दर्शकहरु सग्लो समाज भिडियो मैगजिन को दोस्रो अंकमा यहाँहरुलाई स्वागत छ। यसपाली हामीले रोजेको विषय छ क्यान्सर भय र निदान। क्यान्सर यस्तो रोग हो हाम्रो नेपाली समाजमा यसको परम्परागत नाम नै छैन। कारण के बुझिन्छ भनेदेखि क्यान्सर जसलाई पछि आएर अर्बुद रोग पनि भन्ने गरियो यो आधुनिकतासँग सम्बन्धित रोग हुन पुग्यो। हरिवन नगरपालिका अन्तर्गत एउटा समुदाय छ जहाँ क्यान्सर नराम्ररी फैलिएको छ। गोले टोल, धनपति टोल र सिद्धार्थ टोल यी तीन टोलहरूमा रहेका 1400 जनाहरूमा गत 3 वर्षमा 30 जनाको निधन भइसक्यो। यस्तै अहिले 7 जना उपचारमा छन् क्यान्सरको। के हरिवनको यो समुदायले पुरै मुलुकको प्रतिनिधित्व गर्छ? मुलुकभरि नै यसै गरी चाहिँ नि क्यान्सर फैलिएको छ त, या त्यहाँ केही विशेष अवस्था छ? आज हामी क्यान्सरका विशेषज्ञसँग कुरा गर्छौँ। कति हदसम्म नेपालभरि फैलिएको छ, नेपाली समाजले कसरी योजना बनाउने क्यान्सरको मुकाबिला गर्नलाई, एक एक परिवारले के गर्न सक्छ, विदेश जान पर्छ कि पर्दैन, नेपालभित्रै कहाँ उपचार उपलब्ध छ, कस्तो खालको उपचार उपलब्ध छ, र नेपाली अर्थतन्त्र र समाजलाई नै आउँदा दिनमा यसले कस्तो असर पार्नेछ। तर सुरुमा हरिवन नगरपालिका गइकन फिल्ड रिपोर्ट तयार पार्नुभएको छ हाम्रा साथी ध्रुव बस्नेतले। मेरो नाम उमा कुमारी शाह हो। म 10 कक्षामा पढ्दैछु। मलाई सुरुमा त्यो एलर्जी आउने थियो, एलर्जीको औषधि गराए, यहाँ उयो के भन्छ लालगर गराए औषधि, औषधि खाँदा नि त्यो औषधि लाउँदा एकछिन निको हुने, फेरि आइहाल्ने, कसैले हल्का पिर्दा नि डाबर आइहाल्ने, अनि त्यही हुँदा हुँदा 6 महिना जति आयो अनि ज्वरो आउनु थाल्यो। ज्वरो आउँदा औषधि खाँदा एकछिन 2-3 घन्टा निको हुने, फेरि आइहाल्ने, यस्तो गर्दा गर्दा धेरै समय बितिसक्यो। अनि जति खाँदा नि औषधि ज्वरो निको नहुने, अनि कहाँ जाने भयो, अनि इन्डियातिर गएको चेकअपको लागि, अनि सिटी स्क्यान गरेको। त्यहाँ डक्टरले सिटी स्क्यान गर्नु भने, सिटी स्क्यान गर्दा थाहा पाएको फोक्सोमा मासु पलाएको छ भनेर, क्यान्सर छ भनेर थाहा पाएको। त्यही डक्टरले भन्नुभयो कि त केटिएम जानु कि त पटना गएर इलाज गर्नु छिटो, अनि गए। त्यही भोलिपल्ट केटिएम गयो, त्यहीँ इलाज सुरु भयो। 1 महिना हस्पिटलमा भर्ना भयो, टेस्टहरू गर्दा गर्दा 1 महिनापछि थाहा पायो। अनि के म 6 साइकल दियो 12 चोटि, अनि रेडियोथेरापी 15 दिन दियो। सर्लाहीको हरिवन नगरपालिकाको वार्ड नम्बर 5 घुर्केउली गाउँका गोले टोल, धनपति टोल र सिद्धार्थ टोलका 200 घरमा 1400 जति मानिस बस्छन्। यहाँका 7 जना मानिस अहिले क्यान्सरको उपचार गराइरहेका छन्। 2077 साल वैशाखदेखि मङ्सिरसम्मका 8 महिनामा यहाँका 3 जना र बितेका 3 वर्षमा 30 जना मानिस क्यान्सर लागेर बितिसकेका छन्। 1400 मानिस भएका ठाउँमा 3 वर्षमा 30 जना क्यान्सरले बित्नु भनेको 2% भन्दा अलि बढी मानिस क्यान्सरबाट बित्नु हो। यहाँकै जस्तो अवस्था नेपालभर हुने हो भने बितेका 3 वर्षमा 6,50,000 जति नेपाली क्यान्सरबाट बितिसकेका हुने थिए। घुर्केउलीमा जस्तै गरी नेपालभर क्यान्सर लाग्ने हो भने नेपालमा अहिले 1,50,000 क्यान्सरका बिरामी हुने थिए। क्यान्सर लागेर बितेको कुरा त मेरै परिवारमा दुईवटा मैले भने, अहिले यो 2 वर्षभित्रमा 27-28 जना त हाम्रो बितेको यही गाउँमा मात्रै बितेको, क्यान्सरैबाट बितेको। र अहिले पछिल्लो चरण डक्टरको निगरानीमा रहेर चेक जाँच भइराखेर त्यसरी चाहिँ मृत्यु भइराख्दाखेरि चाहिँ अहिले 25-30 को हारिमा अहिले यो चाहिँ यो 2 वर्षको अन्तरालमा मृत्यु भएको अवस्था छ।
यहाँका 14-15 वर्षदेखि 70 वर्षसम्मका मानिसलाई क्यान्सर लागेको छ। क्यान्सर लाग्नेमा महिला र पुरुष दुवै छन्। यहाँका मानिसलाई घाँटी, फोक्सो, टाउको, छाला, पाठेघर र स्तनको क्यान्सर भएको छ। मेरो भाइलाई चाहिँ फोक्सोमा भएछ, त्यहाँ एकजनालाई चाहिँ ब्लड क्यान्सर भएछ, अनि एउटा त्यो सिरियाको छोरीलाई चाहिँ खोइ केमा घाँटीमा कि केमा भएको भन्थ्यो, अनि फेरि त्यो मोक्तान बुढा उसलाई पनि ब्लड क्यान्सरै भएर मर्यो, अनि ऊ तलतिर पनि दुई तिनजना त्यसरी नै बित्यो, त्यो टोलमा पनि दुई चारजना त्यस्तै हिसाब किताबले मर्यो भन्थ्यो क्यान्सरै भयो भनेर। मेरो छिमेकी यहाँ आफन्तैले अस्ति जस्तो लाग्छ खस्यो, ऊ त्यहाँको छिमेकी अस्ति जस्तो लाग्छ खस्यो, ऊ यहाँ मेरो आफ्नो 20 वर्ष मेरो हलो जोतेको मान्छे आफ्नो खस्यो। पीडा छ नि, सम्झिनु मात्रै होइन पीडा सम्झ नि। यी बस्ती चापिनी खोलाको छेउमा चुरे पहाडभन्दा अलि तल बसेका छन्। यी बस्ती धेरै पुराना होइनन्। यहाँका बासिन्दामध्ये कोही उत्तरबाट दक्षिण सरेर आइपुगेका हुन् भने कोही दक्षिणबाट उत्तर सरेर। हामी चाहिँ यहाँ बसेको करिब करिब 2012 सालदेखि धेरै वर्ष अघि, करिब 70 वर्ष अघि। उमा कुमारीको परिवार अलि सम्पन्न हुनाले र उनमा क्यान्सर भएको कुरा अलि चाँडै पत्ता लागेकाले उनको उपचार हुन सक्यो। मलाई धेरै राम्रो लागिरहेछ, धेरै खुसी छु म मेरो बिरामी भएर अनि यहाँसम्म पुगी म भनेर मेरो इलाज गरायो, धेरै खुसी छु म। मेरो आजसम्म यति भन्न चाहन्छु कि मेरो जस्तो परिवार सबलाई दियोस्, मेरो जस्तो बाबा मम्मी सबलाई दियोस् भनेर। अब म 10 पछि साइन्स लिएर पढ्छु अनि नर्स बन्छु, स्टाफ नर्स बनेर म बिरामीहरूको सेवा गर्न चाहन्छु, गरिबहरूको सहयोग गर्न चाहन्छु, पैसाले मतलब इलाज गर्नु नसक्नेहरूको फ्रीमा उपचार गर्न चाहन्छु। तर यहाँका सबैले उमाले पाए जस्तो अवसर पाउँदैनन्, किनभने उनीहरूसँग उपचार गर्ने पैसा हुँदैन। सिद्धार्थ टोलका रफी मियाको परिवारसँग 2 कठा घडेरी र 12 कठा बारी छ। यसमा गरेको खेतीले यो परिवारलाई खान पुग्दैन, त्यसैले उनीहरूले अर्काको जग्गा कमाउने गरेका छन्। अहिले उनको परिवारमा गरिबीमाथि क्यान्सरको मार परेको छ। मलाई केही भएछैन, पहिला यो घाँटी दुख्यो नि, घाँटी दुख्दा कहाँ कहाँको दबाई औषधि खाएँ, राम्रो भएन, गएँ भरतपुर, त भरतपुर एक्सरे गर्दा 9,000, 8,000, 11,000 गर्दा गर्दा तब यो नाकबाट पाइप घुसाएर चेक गरेँ नि, त देखाएँ कि मासु बढेछ, पलाएछ, त मासु त्यो लगाएर काट्यो 3 तलामा, त्यहीदेखि राम्रै छ, दबाई औषधि खाएर राम्रै देखाइरहेको छ। होइन यो आवाज त अब किङ्नाले पसेछ, आवाजको दबाई पाउँदैन, आवाज गयो, आवाज राम्रो थियो, आवाज आफै गयो किनै गयो। अब खोइ छ कि छैन, हामी जहाँ चेक गराएको छैन।
त्यसमाथि उनलाई क्यान्सर लागेको केही समयपछि छोरा लिप्लालाई पनि रोग लाग्यो। हाम्रा छोराके ओहिने घुम्ते फिर्थे ओकरा अपने मने बिमारी हो गेलै। आब जहाँ पेसाब ओहिमे करै, आब कोन बिमारी है कहाँ कहाँ दवाइ करलियै, कोइ अवस्था ना गरीब तऽ आदमी, तब ओकरा ले गेली काठमाण्डू सुरिन्दर सोस कऽ देलकै। तऽ एक 2,000 रुपैआ लगलै सोस कऽ देलकै ओ अपने, एक 2 लाख रुपैआ हम घरसँ लगेलियै, एम्हरे ओम्हरे से कर्जा ले लेके। अखुन्ती तऽ ठीके हे, अखुन्ती अभी निम्ने हे। अब कथी हम कह अपने मने होइ लगली, ओना एना एना होइ लगली, अपने मने खाइते पीते अपने मने एना बीमारी होइ लगली। आब हमनी सब अचम्म हो गेली, कैले एना बीमारी भेली कह, बहुते दिन ले 10 साल लगली। रफीको परिवारको आम्दानीले बाबु छोरा दुवैको उपचार गर्न सम्भव थिएन, त्यसैले बाबु रफीले आफ्नो उपचार नगरेर छोराको उपचार गर्ने विचार गर्नुभयो। गाउँलेहरूको समेत सहयोग लिएर अहिले लिप्लाको उपचार भइरहेको छ। अब ठुलो छैन बिरगञ्जमा, अपरेसन गर्नु बिग्रिन्छ मर्छ, त्यही हुनाले अब त्यो हाम्रो ल्याएर घरमा ल्याउँदा फेरि झन् बढे झन् बढ्दा अब सुरेन्द्र लामाको भने नरेन्द्रलाई भन्यो सोचलाई त्यहीँबाट डाक्टर आएर गाडी लिएर यहीँबाट गएछ। 1 लाख रुपियाँ हामी दियो, 10,000 भाडा लाग्यो, त्यही पनि लिएर गए त्यहाँ जाँदा राम्रो छैन। सञ्जय 2 लाख रुपियाँ लगायो त्यसको, लेकिन राम्रो छैन। यहाँ तिरेर अपरेसन गरेर आएछ, ठिक छ। अब बेच्नै पर्छ कि कहाँबाट ल्याउनु पर्छ, अब ठेकान छैन। खेती जग्गा यही है, 2 कठाइ हो भने थियो, अलिकति खेत बारी पनि छ, खोला नै रहेछ, उसको ठेकानै छैन। 12 कठा नदीमा, अब के हुन्छ हजुर हेर्नु, अब त आफत परिसकेछ, कर्जा बोकिसकेछ, अब कहाँबाट दिन्छ कहाँबाट सघाउँछ ठेकान छैन। रफीको छिमेकी टोलकी फेकिन्ना देवीलाई पहिले छातीको रोग जस्तो देखियो, पछि स्तनमा गाँठो बढ्दै गयो, उनीहरूलाई यो क्यान्सर हो जस्तो लागेको छ। तर पैसा नभएकाले उहाँहरू जचाउन जान सक्नुभएकै छैन। योभन्दा अगाडि मलाई पनि हजुर अब के भन्ने भन्नु, अब भन्दाखेरि त लाग्ने कुरा आउँदैन। मलाई पनि योभन्दा अगाडि त वडाकालबाट मलाई पनि 8,000 पैसा दिइसकेको हो, एकचोटि 5,000-3,000 दिइसक्यो मलाई दबाई गर्नुको लागि हजुरको। अब अहिले हेर्नु मलाई दम बढ्छ हजुर, मलाई दमको समस्या, ग्यासको दम पनि छ, ग्यास पनि दुइटै छ। अब पैसा भयो हजुरको, अब के हजुरलाई के भन्नु, अघि नै गाडीमा हजुर देखाइहाले, अब यी यस्तो अवस्था छ मेरो, के भन्नु, यो भन्दा के भन्नु पर्दैन, अब यो खोलेर भन्नु हजुरलाई पर्दैन। फेकिनीको बिमार जचाउने खर्च जुटाउन वडा कार्यालयमा सहयोग माग्नुभयो, तर वडाले सहयोग दिनुका सट्टामा क्यान्सर लागेको हुनाले उपचारका लागि सिफारिस गरिदियो। त्यस्तो सिफारिसले केही काम नगर्ने हुनाले उहाँहरूले जचाउन जाने विचार नै छाडिदिनुभयो। स्तनको गाँठो बढिरहेकाले जचाउनु पर्छ भन्ने थाहा हुँदा हुँदै पनि यहाँका प्राय सबै मानिसलाई आफ्नो जीविका चलाउन धौ धौ छ, त्यसैले क्यान्सरको उपचारका लागि लाग्ने खर्च जुटाउन अप्ठ्यारो परेको छ। सिद्धार्थ टोलका जगीलाल शाहलाई केही समयदेखि सामान्य बिमार लागेको थियो, यही यो दुख्ने गोटी खाइरहने, तातो पानीले धोइरहने, काम गरिरहने 5-6 वर्षदेखि। पहिला यहाँ चिस थरी थिरिने, यहाँदेखि यहाँ यता थिरिने, यो सबै थिरिने,
फिर तातो पानी धुए पी फिर छुटने अनि फिर साँझ में लसुन तेल पकाएर मले पी हरियाराम होने काम करने पोहर पर वहाँ गा थे के फागुन में बीरगंज त्या एउटा के पो दियो केल्सियम अनि कलके आठ दस दिन में आऊ त हम न गेली वही से आराम भए न गेली। अस्ति कोरोना महामारी फैलिएका बेला त जगीलाल बिरामी नै पर्नु भयो। ओकरा अगाडी गेले हुए बारी तामेला बारी तामे गेले न त ओ बुआरी कलके आउ न चाह पी न ली त ओ चाह पी अलै त चाह पीते पीते आधा चाह पी गेले एगो पाव रोटी खा गेले आ एगो पाव रोटी खाए लागि बोले त खाए लाग होले न तो ये ना एना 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 हम तो बारिये में रहम न देखल हमारे बुआरी कहे एना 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 करते करते गिर गल तो उठा पठा के सब गोरा मोर से मोर के साफे प्राण छूट गल तब नाक मुँह मारे जतले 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 तो प्राण अल तैयो अथिए हो गए ले गली वहाँ नमूना में त्यसपछि रोग पत्ता लगाउन निकै झन्झटिलो र खर्चिलो प्रक्रियामा लाग्नु पर्यो। जगीलाललाई भरतपुर लगियो, त्यसपछि त्यहाँ टाउको ट्युमर भएको शंका गरेपछि काठमाडौँको वीर अस्पताल लगियो। त्यहाँ कोरोनाको उपचार गर्ने भनेर अरू बिरामीलाई नराख्ने भनेपछि काठमाडौँको निजी अस्पतालमा 15 दिन राखेर अनेक जाँच गरियो। त्यहाँ आफूले देखाइरहेका डाक्टर आउन छाडेपछि फेरि वीर अस्पताल लगियो, त्यहाँबाट ट्रमा सेन्टरमा राखियो। त्यहाँ बायोप्सी गरेर त्यसको जाँचका लागि पठाइयो। त्यो रिपोर्ट आएपछि उहाँलाई तेस्रो चरणको क्यान्सर भएको पत्ता लाग्यो। त्यसपछि उहाँहरू क्यान्सरको उपचार गर्न निजी अस्पताल जानुभयो। जगिलाले गोरुगाडामा सामान ओसारेर अलिअलि थप आम्दानी गर्नुहुन्थ्यो। जगिलाललाई क्यान्सर लागेपछि अब उहाँको उपचार गराउन यस परिवारले गोरु नै बेच्नु पर्यो। गोरु नभएपछि सामान ओसारेर हुने आम्दानी पनि ठप्प भयो। यहाँका अधिकांश मानिस क्यान्सरको शंका लागेपछि हरिवन बजारको नमुना सामुदायिक अस्पताल जान्छन्। यो यो गाउँहरूको बिरामीहरू लक्षण भएकाहरू त आउँछन् है, फाटफुट आइ नै राखेका छन्। यसले खास गरेर चाहिँ क्यान्सर भन्दाखेरि तपाईँको यो घाँटीको क्यान्सर, फोक्सो र लिभर, अब ब्रेन ट्युमर हो, ब्रेनका ट्युमरका क्यान्सरहरू त कम हुन्छन्। तर जेनरली हेर्दाखेरि तपाईँको यो छाला सम्बन्धी क्यान्सर, छातीको फोक्सोको क्यान्सर र लिभरको क्यान्सरहरू त्यसको बिरामीहरू हुन्। यहाँका डाक्टरले क्यान्सरको शंका लागेपछि भरतपुर अथवा काठमाडौँका अस्पताल पठाउँछन्। केही बिरामी त भारत पनि जान्छन्। उपचारको जहाँसम्म कुरा गर्दाखेरि एउटा भाइ मेरै गाउँको यहाँ छ, हरिबहादुर मोक्तान भन्ने भाइ, ऊ काठमाडौँ बस्छ प्राय, उसलाई पनि क्यान्सर छ टाउकोमा है। अब काठमाडौँ अब रिक्सा चलाएर खान्छ, अब त्यो मान्छेले अब क्यान्सरको उपचार कसरी गर्ने होइन। भक्तपुर क्यान्सर हस्पिटलमा अब गरे अनि क्यान्सर हस्पिटलकै डक्टरले के भन्यो भने अब राज्यबाट 1,00,000 रुपियाँ बराबरको सुविधा सहुलियत तपाईँहरूले पाउँछ, त्यो वडामा जानुहोस् तपाईँको सम्बन्धित वडामा, अनि वडाले एउटा सिफारिस दिन्छ, सिफारिस दिइसकेपछि हामी एउटा 1,00,000 तपाईँलाई कार्ड बनाइदिन्छौँ। सरकारले क्यान्सर लगायतका केही रोगको उपचार गर्न विपन्न परिवारलाई सहयोग गर्ने गरेको छ। यसका लागि सरकारले अस्पतालमा लागेको खर्चको 1,00,000 रुपियाँसम्म बेहोर्छ, तर यति पैसाले क्यान्सर उपचार खर्चको एक छेउ पनि भेट्दैन। धेरै धेरैजनाको पैसा नपुगेर मान्छे मरिहाल्नुहुन्छ बिना चेकअप गराएर, त्यही भएर सहयोग गरिदियोस् अलि धेरै उयोले, धेरै गरिब हुनेलाई अलि धेरै सहयोग गरिदियो, यस्तै उयो लाग्छ। यहाँका मानिसहरूले के अनुभव गरेका छन् भने क्यान्सर लागेको थाहा पाइन्जेलमा उपचार गर्न निकै ढिला भइसकेको हुँदो रहेछ, त्यसले गर्दा क्यान्सर लागेका यहाँका धेरै मानिसको ज्यान गइसकेको छ।
अब क्यान्सर रोग में फेरि के छ भने सबैले त्यो ठाउँमा रोग पत्ता लाउन पनि सक्दैन। क्यान्सर भन्ने पहिलो रोग चिनिँदैन, धेरै अस्पताल चार्नु पर्छ, लास्टमा चिनिन्छ, तबसम्ममा ऊ रोग धेरै नै लामो अवस्थामा पुगिसकेको हुन्छ। गरी खाने जनताहरूले जुन गरेर बाँचिन्थ्यो उनीहरूलाई धेरै अप्ठ्यारो पर्छ, काम गरेर खान त गाह्रो पऱ्यो नि। हुनेले त ल बसेर खाला, उसले दबाई पानी गर्ला, अलिकति छाका छिका भएपछि डाक्टर कहाँ पुग्ला, नहुने त नगलेसम्म त जानु सक्दैन। मेरो बुवा 2075/9/30 बित्नु भएको। तपाईँको क्यान्सरै हो भनेर चाहिँ पत्ता लगाए चाहिँ तपाईँको भदौबाट त्यो इन्भेस्टिगेसनहरू भयो होइन, त्यसपछि असोजमा गएर चाहिँ क्यान्सर पत्ता लाग्यो। त्यसपछि तपाईँको काठमाडौँबाट त्यो प्लेन सिटी गरिसकेपछि भरतपुर लानु भने भरतपुर लगेर चाहिँ तपाईँको यो ब्रोन्कोस्कोपी गर्ने यदर उदर गरेर लास्टमा तपाईँको लास्ट स्टेज भनेर पत्ता लाग्यो। अब तपाईँको बुवालाई इलाज गर्दा पनि डेढ दुई महिना, नगर्दा पनि त्यति हो, एकदमै लास्ट स्टेज भइसकेछ भनेर भनिसकेपछि हामीले घरमा ल्याएर यसो आयुर्वेदिक दबाईहरू एउटा जुन मन बुझाउने बिमारीको मन बुझाउने बाटोहरू गरेँ। त्यसपछि 30 चाहिँ बित्नु भयो। क्यान्सर लाग्दा त्यसमाथि पनि ढिलो भएपछि मात्र रोग पत्ता लाग्दा क्यान्सर लाग्ने मानिस र परिवारलाई ठुलो मार पर्छ, उनीहरूले धेरै दुःख खप्नुपर्छ। अब गयो क्यान्सर भन्छ, अब क्यान्सरको उपचार गर्दा गर्दा 2-3 महिना राख्यो, पैसा पनि सक्यो, मान्छे पनि सक्यो, गाह्रो छ नि उपचार गर्नु कि खानु पुर्याउनु, अब मुस्किल भएन त। क्यान्सर लागेका मानिसले कोरोना लागेका मानिसको जस्तो छिमेकीको छिछि र दुर्दुर त सहनु पर्दैन, तर यहाँ अलि फरक छ। एकै ठाउँमा यति धेरै मानिसलाई क्यान्सर लागेकाले अहिले यहाँका मानिसलाई नजिक र टाढाका छिमेकीले बहिष्कार जस्तै गरेका छन्। आज यही ठाउँको हाम्रै छोरी चेली भोलि चाहिँ कोही मान्छे चाहिँ कहीँबाट चाहिँ माग्न आयो भने अब त्यो ठाउँको त बस्नु पनि लायक छैन, खाने पनि लायक छैन, भनेपछि हाम्रो त अब एउटा सम्बन्ध पनि नजोडिने अवस्था भयो। गरिबी, त्यसमाथि क्यान्सर, क्यान्सरमाथि छिमेकीको बहिष्कार, यी सबै कुरा एकै पटक सहनु परेको छ यहाँका मानिसले। यहाँका यति धेरै मानिसलाई क्यान्सर लाग्नुका कारणबारे विभिन्न मानिसले विभिन्न अड्कल गर्छन्। अब खोइ के भएर भयो, पानीले भयो कि केले भयो, लेकिन यही हो, सबैजना यहीँको पानी खाने, यहीँको सबै खाने, लेकिन केले भयो थाहा भएन। अहिले मेरो घरमा मेरो समरसेल ठिक छ, मेरो कल ठिक छ, तर त्यहीसँग नजिकै भएको कारणले गर्दा हिजोसम्म योग्य थियो, आज मेरो पानीमा पनि शङ्ख उपशङ्ख मलाई लागेको छ, त्यसले गर्दा मैले पनि त्यो पानी खान चाहिँ बाध्य भएर मैले पनि रोक्नुपर्ने स्थिति भएको छ। अब हामीले पत्ता लगाए चाहिँ अब पानीकै कारणले हो कि हामी चाहिँ पहिला यो विषादीको कारणले हो भन्ने बुझेको थियो हामीले, हाम्रो मानसिकतामा चाहिँ विषादीको कारणले होला भन्ने हामीले सोचेको थियो, किनकि विशेष गरी यहाँको मान्छे तरकारी खेती गर्छ। यहाँका मानिसले धेरै पहिलादेखि तरकारी खेती गर्दै आएका छन्, तरकारी खेतीमा विषादीको प्रयोग पनि हुँदै आएको छ। गाह्रो छ नि, अब दबाई छिटेन भने त्यो जस्तै बोडी पनि राम्रो निक्लिँदैन, त्यो अहिले ठन्डीले गर्दा जम्मै त्यो दागहरू लागेपछि व्यापारीले लिँदैन। मेरो घरमा सामान्य त्यो अलिकति फुलहरू चाहिँ यस जसरी यो विद्यालयमा माथि फुलहरू रोप लगाइएको छ त्यस्तै गार्डनहरू थियो र बेलुकासम्म त्यो फुलहरू ठिकै थियो, बिहान उठ्दा त्यो पुरै फुल र त्यो गार्डनको भएका फुलहरू सबै मजराएको झोक्राएको, के कारण भएछ यस्तो हुनु त, राति बेलुकासम्म त ठिकै थियो, बिहान के भयो भन्दा मेरो घरभन्दा पूर्व के अरे पश्चिमपट्टिको खेतमा चाहिँ झार मार्ने विषादी छरेछ, त्यसको हावाको प्रभावले पनि त्यो भएको मेरो सबै फुलहरू चाहिँ मऱ्यो, यस्तो स्थिति छ। त्यस्तो खालको विषाक्त विषादीहरू झार मार्ने नाममा या किरा मार्ने नाममा के मार्ने नाममा उत्पादन बढी गर्ने नाममा चाहिँ यस्तो खालको अवस्था छ। सबै चिजमा के छ हाम्रो यहाँ भनिदिनु हेर्नु है,
कुनै चीज तरकारी खाने कुरोहरुमा केही चीज चट्ट रोपिदियो रोपेको रोपेको जब बिरुवा यत्रो भएपछि यति किरा लाग्छन् तपाईँको अनि त्यो विषादी नछरी नहुने यसरी प्रयोग भएको विषादीले पनि क्यान्सर लागेको हुन सक्ने अनुमान मानिसहरूले गरेका छन् अब विषादीको प्रयोगले नै हो भनेर चाहिँ यकिन त गर्न सकिँदैन अब हुन पनि सक्छ भने चाहिँ एउटा सम्भावना चाहिँ हो यहाँका मानिसहरू पहिला इनारको पानी खान्थे पछि स्यालो ट्युबवेलको चलन आएपछि त्यसको पानी खान थाले जमिन मुनिको पानीको सतह तल गएपछि इनारहरू सुके त्यसपछि धेरै समय मानिसले ट्युबवेलको पानी खाए पानी राम्रै थियो अनिखेर अहिले तपाईँको पाँच छ वर्षदेखि चाहिँ त्यो पानीहरू तताउँदाखेरि चाहिँ तपाईँको चिनी जस्तो चाहिँ थेग्रो हुने अनि पानी राख्दाखेरि चाहिँ तपाईँको भाँडामा चाहिँ त्यो दागहरू लाग्ने अनि कालो हुने छाली आउने यस्तो किसिमको हुन थाल्यो यहाँका केही ट्युबवेलको पानी जाँच्दा खान नहुने मात्रामा आर्सेनिक पाइयो यी बस्तीको 1.5 किलोमिटर जति उत्तरमा 35 वर्ष पहिलादेखि इन्दु शङ्कर चिनी मिल चलिरहेको छ यसले उखु पोल्ने सिजनमा एक दिनमा 35,000 क्विन्टलसम्म उखु पेल्छ चिनी र रक्सी बनाउने क्रममा निस्कने पानी प्रशोधन नगरी फाल्छ जसले गर्दा यहाँको पानी प्रदूषित भएको छ अब अरू ठाउँमा पनि हरेक चिजमा दबाईहरू युज त गर्छ प्रयोग त गर्छ तर पनि यहीँको मान्छेलाई बढी लाग्नुको अर्थ चाहिँ त पानीबाटै होला जस्तो लागिरहेछ किनभने सबै कुरा छिटेको दबाईहरू छिटेको अनाजहरूदेखि लिएर तरकारीहरू त सबै ठाउँमा खाइरहेछ तर त्यहाँको मान्छे भन्दै यहाँको मान्छेलाई बढी किन लाग्यो त कारण त पानी नै होला यहाँका धेरै बासिन्दा यहाँ क्यान्सर फैलनमा आर्सेनिक मिसिएको र प्रदूषित पानीलाई पनि दोषी ठान्छन् चिनी उद्योगलाई मात्रै चिनी फ्याक्ट्रीको केसमा लिँदाखेरि त चिनी फ्याक्ट्रीबाट निस्किने पोल्युसन जुन बाहिर बाहिर जाने हो फ्याक्ट्रीबाट बाहिर जानेहरू त्यति पोल्युटेड हुँदैन चिनी फ्याक्ट्रीको पानीको केसमा चाहिँ यस्तो थियो हाम्रो चिनी मिलको त मैले भनिहालेँ हाम्रो डिस्टिलरी प्लान्ट हो त्यसको चाहिँ पानीको उसमा नहोस् भनेर हामीले चाहिँ अहिले यो ट्रिटमेन्ट सहितको प्लान्ट नयाँ मोडर्न प्लान्ट जडान गरिसकेका छौँ लगाइसकेका छौँ र त्यसको ट्रायल पनि अहिले यही यो त्यही क्रममा चलेको हो अहिले जुन बोइलर चलिरहेको छ त्यही क्रममा चलेको हो सर्लाही जिल्लामा 125 वटा र हरिवन नगरपालिकामा 16 वटा इँटावटा छन् यी बस्ती इँटावटाले घेरिएका छन् यसबाट निस्कने धुवाले पनि क्यान्सर गराएको हो कि भन्ने अनुमान पनि गरिएको छ अब यो कारण के छ भने कतिकै मान्छेहरू अब चुरोटहरू खाने हुन्छ चुरोट बिरी सुतेजन्य पदार्थहरू बढी खाने हुन्छ त्यस्तो मान्छेहरूलाई चाहिँ खास गरेर घाँटीको क्यान्सर र फोक्सोको क्यान्सर हुने सम्भावना बढी देखिन्छ क्यान्सर किन लाग्छ भन्ने कुरो चाहिँ उहाँहरू बढी अब रक्सिजन सेवन गर्ने अब चुरोट बिडी बढी खाने त्यहाँको अहिले अब पिरिसाइडहरू त्यस्तो इन्सेक्टिसाइडको चिजहरू छन् अब तरकारी खेतीहरूमा चाहिँ प्रयोग भएका चिजहरू चाहिँ बराबर युज गरिरहेका हुन्छ त्यो त मान्छेहरूको चाहिँ शरीरमा चाहिँ एकदम नकारात्मक असर गरिराखेको हुन्छ यो कुनै एउटा प्रभावबाट यो रोग लागिरहेको छ कि कुनै त्यो प्रभावले यो रोगलाई चाहिँ यो रोग निम्त्याइरहेको छ कि भनेर हामीले चाहिँ अनुसन्धान गरिरहेको छौँ यही हो यही कारणले चाहिँ यहाँ क्यान्सर फैल्यो भनेर चाहिँ अहिले हामीले भन्न सक्ने स्थिति छैन यहाँका मानिसलाई परेका समस्या हटाउन केही प्रयास भएका छन् स्यालो ट्युबवेल सुकेपछि 50-60 फिट मुनिबाट पानी तानेर खान स्थानीय बासिन्दालाई नगरपालिकाले सहयोग गरेको थियो यसरी निकालेको पानीमा आर्सेनिकको मात्रा बढी भएको रिपोर्ट आएर हाहाकार भएपछि इन्दु शङ्कर चिनी मिलले यो टोलमा ट्याङ्करबाट खाने पानी बाँड्यो
पछि 80 फिट गहिरो ट्युबवेल गाडेर त्यहाँको पानी जम्मा गर्न 3 वटा ट्याङ्की पनि राखिदियो। अहिले यहाँका मानिस त्यही पानी खाने गर्छन्। अहिले यहाँको प्रदेश सरकारले धेरै गहिरो ठाउँबाट पानी निकालेर बाँड्ने योजना बनाएको छ। पाँचमा घुरकोले सिद्धार्थ टोल खाने पानी योजनाको चाहिँ हामीले चाहिँ यो 73-74 चाहिँ हाम्रो यो डिपिआर तयार भएको योजना सुरु भएको हो। गहिराईको चाहिँ हामीले चाहिँ इस्टिमेट चाहिँ 150 होइन 200 मिटरको गरेको हुन्छ र यो साल चाहिँ हामीले पानी ट्याङ्की बन्दै गर्छ भने अनि त्यसपछि यता त विद्युतीकरणको काम पनि भइसकेछ अनि हामीले यो साल चाहिँ पानी डाइरेक्टली सञ्चालन गर्ने योजना चाहिँ हामीले लक्ष्य राखेका छ। ढिलो गतिमा भएका यस्ता कामले यहाँका खाने पानीको समस्या अहिल्यै समाधान गर्न सक्ने देखिँदैन। क्यान्सर यति धेरै फैलनुका कारणबारे अड्कल मात्र गरिएकाले यकिनसाथ कसैले केही भन्न नसकेकाले यो समस्या भविष्यमा पनि जिउका त्यौँ रहिरहने छाड्छ। यहाँका जागरूक मानिसका प्रयासले यहाँ फैलिएको क्यान्सर रोग सम्बन्धी जानकारी बाहिर आयो। नेपालका धेरै गाउँ सहरको अवस्था घुर्केउलीको जस्तै छ। ती ठाउँमा पनि क्यान्सरको अवस्था यस्तै छ कि? आज हामीसित हुनुहुन्छ डाक्टर विवेक आचार्य। उहाँ वीर अस्पतालको क्यान्सर डिपार्टमेन्टको हेड हुनुहुन्छ र उहाँसँग हामीले नेपालको क्यान्सरसँगको जम्काभेट र बिस्तारै हुँदै गएको प्रकोपको बारेमा छलफल गर्छौँ। वेलकम डाक्टर। थ्याङ्क यू सर। हामी सबैजना क्यान्सरको कुरा गर्छौँ, क्यान्सरबाट भयभीत छौँ र भयभीत हुनुपर्ने पनि अवस्था देखिन्छ किनभने विभिन्न कारणले नेपाली समाजमा क्यान्सरको रफ्तार क्यान्सर रफ्तारमा छ भन्ने बुझिन्छ। तपाईँबाट सुनौ न। हजुर, क्यान्सरको इन्सिडेन्स चाहिँ अब बढ्दै नै गइरहेछ। संसारभरमै क्यान्सरको इन्सिडेन्स बढिरहेछ तर सर्टन डेभलप्ड कन्ट्रीहरूमा अब उनीहरूले स्मोकिङहरूमा एकदमै कम गर्दै लगेको कारणले गर्दा इन्सिडेन्स कम हुँदैछ अथवा क्यान्सर हुनुभन्दा अगाडिका लक्षणहरू अगाडिको कन्डिसन जसलाई हामी प्रि क्यान्सरस लिजन अथवा प्रि क्यान्सरस कन्डिसन भन्छौँ त्यही कन्डिसनमै पत्ता लगाएर उसलाई क्यान्सरमा चेन्ज हुनुभन्दा अगाडि नै ट्रिटमेन्ट गरेको कारणले गर्दाखेरि चाहिँ क्यान्सर इन्सिडेन्स डेभलप कन्ट्रीमा कम भएको छ तर हामी कहाँ त्यो सुविधा पनि छैन र पेसेन्टहरूमा अथवा भनौँ न आम जनमानसमा त्यो अवेरनेस पनि छैन। त्यसैले गर्दाखेरि डक्टरमा जाने अथवा स्क्रिनिङ रेगुलरली गर्ने त्यो परिपाटी बसी नसकेको हुनाले डाक्टर साहब क्यान्सर हुनुको कारण अब नेपालमा बढ्दो छ त हामी भन्यौँ हुनुको कारण चाहिँ नि के जीवनचर्या खानपिन प्रदूषण वायु प्रदूषण पानी प्रदूषण अनि विषादी प्रयोग खेतबालीमा इत्यादि यी सबैको एउटै खालको इम्प्याक्ट हुन्छ कि कसैको अलिक बढी हुन्छ? यी सबैको केही न केही इम्प्याक्ट रहन्छ क्यान्सर डेभलपमेन्टमा। सर्टन क्यान्सरहरूको लागि भनौँ न लङ क्यान्सरको लागि भनौँ जस्तै स्मोकिङ भनौँ स्मोकिङ चाहिँ एउटा मेजर कज भयो। त्यसमा भनौँ झन्डै झन्डै 4,000 किसिमका केमिकल्स हुन्छन् त्यसमध्ये 40-50 केमिकलले डाइरेक्टली क्यान्सर गराउन सक्ने क्षमता छ। अब त्यसले गएर लङ्समा गएर पहिला सुरु लङको सेल्सलाई ड्यामेज गर्न सुरु गर्छ न्युक्लियसलाई ड्यामेज गर्छ तर त्यसलाई रिपेयर पनि गरिरहेको हुन्छ हाम्रो शरीरले डिफेन्स मेकानिजमले काम गरिरहेको हुन्छ तर एउटा सर्टन एउटा यस्तो बेला आइदिन्छ जब डिफेन्स मेकानिजमले काम गर्न सक्दैन र क्यान्सरको सेल्स हाबी हुन थाल्छ र स्मोकिङबाट जसरी नेपालमा क्यान्सर अगाडि बढ्ने छ आउने दिनमा यसको बारेमा के बताइदिनु? त्यो चाहिँ भयावह छ सर किनभने अब अहिले भयावह नै छ म चाहिँ भयावह देख्छु किनभने अब अहिले नै पनि क्यान्सरको इन्सिडेन्स यति बढिसकेको छ होइन अब एभ्रिडे जस्तो लङ क्यान्सर एकदमै धेरै मात्रामा बढिरहेको छ। अब स्कुलले नानीहरू बच्चाहरूले अहिलेदेखि नै स्मोकिङ गर्न थालिसकेका छन् हाम्रो पालामा त्यो थिएन स्मोकिङ गर्ने भने त अलिकति एकदमै डरलाग्दै कुरा हुन्थ्यो होइन कसैले चुरोट खायो अरे भन्ने बित्तिकै एकदम ठुलो न्युज बन्थ्यो स्कुलमा तर अब त्यो अहिले आम भएको छ कमन भएको छ त्यसको इफेक्ट त आउनु बाँकी नै छ। अब अहिले पो बच्चा बच्चीहरूलाई थाहा छैन कलेज जाने मान्छेहरूलाई थाहा छैन उनीहरूले एकदम रमाएर चुरोट खान्छन् सिगार खान्छन् होइन अझ महँगो महँगो डब्बा किनेर देखाउन सक्यो भने त्यसको सान नै भिन्दै हुन्छ भन्ने छ त्यो एकदमै रङ परिपाटी हो त्यो चिज चाहिँ हामीले कसरी रङ रोक्ने हो पहिलो कुरा त त्यो
बक्सामा जो क्यान्सर लागेपछि फोक्सोलाई के हुन्छ इत्यादि कुराहरू, त्यो इमेजले केही फरक परे देखिँदैन? केही हदसम्म फरक परे देखिन्छ, केही हदसम्म फरक परे देखिन्छ, तर पनि मान्छेले त्यो अब सकेसम्म नहेर्ने, त्यसलाई इग्नोर गर्ने, अनि त्यो किनिसकेपछि त्यो डब्बा फाल्ने, त्यसलाई अरू चिजमा राख्ने, त्यसो गरेर पनि गरिरहेछन्। तर यसको चाहिँ रिजल्ट अब 30-40 वर्षमा आउँछ होइन, भनेपछि त्यतिखेरको लागि हामी प्रिपेयर हुन जरुरी। ए उसै अरू मुलुकको अनुभव हेर्दाखेरि आज भोलिको चाहिँ नि चुरोट खुवाईले 20-30 वर्षपछि हाम्रो समाजलाई, हाम्रो अर्थतन्त्रलाई इम्प्याक्ट पार्छ ए एकदमै इम्प्याक्ट पार्छ। अब अमेरिकाकै कुरा गरौँ, युरोपकै कुरा गरौँ, उनीहरूले क्यान्सरको अगेन्स्टमा काम गरेको त 60-70-80 वर्ष भइसक्यो नि त। अब बल्ल आएर उनीहरूकोमा इन्सिडेन्स कम हुन थालेछ, जबकि हामीले त्यसमा त कामै गरेका छैनौँ। अब हामी त बल्ल केही मात्रामा अलिअलि डक्टरहरू भएका छौँ होइन, केही हस्पिटलहरू बनाएका छन्, तर हामीले सोसाइटीमा काम गर्न पाएको छैनौँ। हामी त क्यान्सरका बिरामी आइसकेपछि उनीहरूको लागि ट्रिटमेन्टमा व्यस्त छौँ होइन, सोसाइटीमा त जानै पाइएको छैन नि। हामीले स्मोकिङको कुरा गर्यौँ डाक्टर साहब, त्यस्तै इन्सिडेन्स हाई गराउने खालका अरू केही हाम्रो तरिकाहरू, तौर तरिका के छन्? एउटा विषादी प्रयोग चाहिँ एउटा कारण हुनसक्छ, तर पर्मिसिबल लेभलमा, पर्मिसिबल रेन्जमा रहेर त्यति नै युज गर्ने मात्रा युज गर्यो भनेदेखि त्यसले त्यसरी क्यान्सर गराइहाल्छ भन्ने चाहिँ छैन। तर अब हाम्रो देशमा आउने प्राय सामानहरू अडल्टरेटेड हुन्छ, अनि विशेष गरी काठमाडौँ उपत्यकामा र अन्य ठाउँमा पनि यो वायु प्रदूषण पनि अब काठमाडौँ 100th हो होइन, वायु प्रदूषण एकदमै धेरै भएन। तर जस्तै डिजलहरूबाट पाउने त्यो गाडीहरूबाट एकदमै नराम्रो फ्युमहरू फालिरहेको हुन्छ, त्यसले चाहिँ केही हदसम्म गराउन सक्छ जस्तो लाग्छ। उसको एउटा टिपको रूपमा पाउन त हाम्रो दर्शकहरू मा चाहिँ नि यदि खुल्दुली छ भनेदेखि, कसैलाई क्यान्सर भयो या हुने शङ्का लाग्यो भनेदेखि स्टेप बाई स्टेप गर्ने कुरा के हो र जाने ठाउँ कहाँ? अब जस्तै पहिला सुरु त मलाई क्यान्सर छ कि छैन भन्ने एउटा शङ्का हुनसक्छ होइन, त्यसको लागि चाहिँ नि पहिला सुरु क्यान्सरसँग रिलेटेड कुनै पनि डक्टरलाई भेट्दा हुन्छ। डाक्टर साहब जस्तै मैले यति वर्षदेखि चुरोट खाइरहेको छु, मलाई क्यान्सर छ कि छैन, लङको क्यान्सर हुनसक्ने सम्भावना रहेछ, के गरौँ भनेर सोध्नु भने डाक्टर साहबले बताइहाल्नुहुन्छ। सबभन्दा पहिला सुरु हामी उहाँहरूलाई अब अहिले चलेकोमा चाहिँ लो डोज सिटी स्क्यान भन्छौँ, किनभने सिटी स्क्यानमा रेडिएसन आउँछ, तर अब अहिलेको प्रविधिले लो डोज रेडिएसन राखेर सिटी स्क्यान गर्न मिल्छ र त्यसबाट क्यान्सर छ कि छैन छुटाउन सक्छौँ। त्यो त लङ्सको मात्रै, लङ्सको लागि मात्र भयो। त्यसै अब ब्रेस्टको लागि म्यामोग्राम भयो, अनि पाठेघरको मुखको लागि प्यापेस्मेर अथवा भिआइए भन्ने टेस्ट छ, त्यो गर्न सकिने भयो। सो सबभन्दा पहिला सुरु आफूलाई शङ्का लाग्छ, शङ्का लाग्ने बित्तिकै एउटा क्यान्सरको डक्टरलाई भेट्ने, डक्टर साहबले हेर्नुहुन्छ र यो गरौँ भन्नुहुन्छ। अब कसैको चाहिँ गाँठोहरू आएको छ, यताउति छ भने पनि पहिला सुरु गएर क्यान्सरसँग सम्बन्धित अथवा गाँठो छ भने सर्जनलाई भेट्दा पनि भयो, गएर भेटिसकेपछि क्यान्सर छ कि छैन उहाँले पत्ता लगाउनुहुन्छ। अब क्यान्सर इस्ट्याब्लिस भयो माने देखियो भनौँ, अनफर्चुनेटली अथवा फर्चुनेट कुनै कारणले क्यान्सर पत्ता लाग्यो भनेदेखि, अनि त्यसपछि क्यान्सर हामी स्टेजिङ गर्छौँ। अब स्टेजिङ गर्नु होला, एमआरआई होला, सिटी स्क्यान होला, पेट स्क्यान होला, अब अल दिज आर एक्सपेन्सिभ। ओके, त्यहाँ चाहिँ पैसा जाने भयो होइन, इन्भेस्टिगेसनहरू कतिपय, अब बायोप्सी लिन्छौँ, त्यसपछि बायोप्सी हेर्नु पऱ्यो। अब अहिले त यति धेरै टेस्टहरू छन्, किन त्यो टेस्ट अनुसारको ट्रिटमेन्ट फरक छ, त्यसरी यो टेस्ट गर्न जरुरी छ भन्छ, स्पेसलाइज ट्रिटमेन्टको लागि। अब त्यो चिजहरू बिरस्पिटलमा हामीले दिन सकेका छैनौँ, अब त्यो चिज बिरस्पिटलमा दिन सके भए डेफिनेटली धेरै सस्तो पर्थ्यो। अब त्यही चिज हामीले इन्डिया पठाउनुपर्छ, अब इन्डिया पठाउँदाखेरि डेफिनेटली 4 गुणा 5 गुणा 10 गुणा महँगो पर्न आउँछ, त्यहाँ पैसा खर्च हुन्छ। अब त्यो चाहिँ चाहिँ कस्तो भने हामीले चाहेर पनि बिरामीमा गराउन सकेनौँ, सस्तो पार्न सकेनौँ, त्यहाँ चाहिँ बिरामीको पैसा खर्च हुन्छ। अब इस्टाब्लिस भयो, स्टेज थाहा भयो, अब स्टेज अनुसार हामी ट्रिटमेन्टमा जान्छौँ, अर्ली स्टेज छ या त सर्जरी अथवा रेडिएसनमा जान्छौँ अथवा किमोथेरापीमा जान्छौँ, लेट स्टेज छ भने तिनटै ट्रिटमेन्ट चाहिन सक्छ। अब उसमा छ मेटास्टेटिक डिजिज स्टेज 4 छ, जहाँ चाहिँ अब हामी क्योर गर्न सक्दैनौँ भन्छौँ, तर पनि अब अहिले प्रविधिहरू यति धेरै छन्, औषधिहरू यति धेरै आएछन् कि सर्टन बिरामीहरूको 8 वर्ष 10 वर्षमा लाइफ दिन सकिन्छ। अरू रोगको तुलनामा पनि र एउटा नेसनल फोकस पनि क्यान्सर भोलिका दिनमा भयावह, डाक्टर साहबकै शब्द हुने हुनाले एकदम एउटा प्लान्ड हिसाबले क्यान्सरलाई हामीले अप्रोच गर्नु पर्यो। त्यसले गर्दा यसलाई अहिले नै हामीले, हुन त अब डब्लुएचओले एउटा इनिसिएसन लिएको छ, नेपालमा क्यान्सर कति छ, म्यान पावर कति छ, यसलाई कसरी डेभलप गर्ने भनेर एउटा स्ट्राटेजी बनाउनको लागि इनिसिएसन लिएको छ। डेफिनेटली त्यसले एउटा माइलस्टोन चाहिँ हुन्छ, तर त्यसलाई हामीले अगाडि बढाउने दायित्व चाहिँ नेपाल सरकारकै हुन्छ। छानी राख्छ एउटा लहरै छ र त्यो मानिसहरूले आफ्नो जीव ज्यानको लागि, परिवारको जीव ज्यानको लागि जे पनि गर्छन्, जति पनि खर्च गर्छन्, यो कति हदसम्म चाहिँ यो जानुपर्ने छ या छैन, एकदम हाम्रो दर्शकको लागि टोटली महत्त्वपूर्ण विषय हो। इन्डिया जानुपर्छ कि पर्दैन, ब्याङ्कक जानुपर्छ कि पर्दैन, अलि धनाट्यको लागि, नत्र मिडल क्लाससम्मकोलाई चाहिँ नि या चाहिँ नि सीमा पारी
अलिकति विपन्नलाई पनि पारिपट्टि जान पर्छ कि पर्दैन, के कुराको लागि जानु पर्छ? हजुर, अब एज सच काठमाडौँ अथवा जहाँ अप्रोच छ बिरामीहरू, जस्तो भनौँ न अब उता दार्चुलाको बिरामीलाई सायद इन्डिया सजिलो होला काठमाडौँ आइपुग्नुभन्दा, त्यो एस्पेक्टलाई छोडेर हेर्ने हो भने झन् झन् 90% क्यान्सरको लागि जानु पर्दैन भन्छु म। 90% हजुर, किनभने अब अहिले हामी कहाँ भएको सर्जनहरू पनि राम्रोहरू हुनुहुन्छ होइन, रेडिएसनको प्राइभेटमै छ है, राम्रो सेन्टरहरू आइराखेको छ, किनभने इन्डियामै जाने पनि प्राइभेटमै हो, जबकि नेपालमा भन्दा इन्डियामा महँगो छ ट्रिटमेन्ट, नेपालमा मेडिसिन चाहिँ नेपालमा महँगो छ, त्यसलाई अब हामीले कसरी सस्तो गर्ने त्यो चाहिँ नि गभर्मेन्टले सोच्नु एकदमै जरुरी छ। मलाई अस्ति पनि एउटा मेरो एकजना साथी कार्डियोलोजिस्ट, उहाँको आफ्नो आफन्तलाई क्यान्सर भएको, अब त्यो औषधि किन्नलाई नेपालमा झन्डै झन्डै 1,00,000 चान्चुन पर्ने औषधि इन्डियामा 14,000 आइसीमा लिएर आएँ भन्यो उसले, भन्दाखेरि त्यो मेडिसिनको जुन त्यो प्राइस जुन छ नि त्यसलाई चाहिँ अब हामीले कसरी म्यानेज गर्ने, त्यो गभर्मेन्टले एकदमै स्ट्रिक्टली सोच्नु जरुरी छ जस्तो लाग्यो। उसमै इन टर्म्स अफ क्वालिटी, कहिले कहिले चाहिँ नि हामी सुन्ने गर्छौँ कि नेपालमा डायग्नोसिस पनि गल्ती भयो, ट्रिटमेन्ट पनि गलत गरे, उता गयो भनेदेखि त हामीलाई चाहिँ त त्यहाँ गएर पो त थाहा भयो भन्छ नि, यो अक्कल झुक्कल हुने कुरा होला। अन द होल नेपालका मेडिकल प्रोफेसनल्स त्यति अनप्रोफेसनल होइनन् होला? त्यस्तो अनप्रोफेसनल होइन र फेरि सही हातमा नपरे आउनसक्छ। हरियो नगरपालिकाको तिनवटा टोल, गोले टोल, धनपति टोल र सिद्धार्थ टोल, यहाँ चाहिँ नि हाम्रो रिपोर्टिङ टिमले बुझ्दाखेरि चाहिँ नि क्यान्सरको इन्सिडेन्स हाई छ, त्यहाँ पपुलेसन 1400, 30 चाहिँ नि बितिसके क्यान्सरले, अरू 7 अहिले सङ्क्रमित छन् भन्ने सन्दर्भ आयो। मलाई लाग्यो या त यो अरू मुलुकको अरूको अनुपात त एकदमै हाई छ, या चाहिँ नि त्यहाँ त्यो ठाउँमा जति छ एउटा इन्सिडेन्स अफ क्यान्सर त्यो मुलुकभरि नै त्यही तरिकाले हो भनेदेखि त ओभरअल स्थिति नै भयावह देखियो नि त, यदि त्यो रिप्रेजेन्टेटिभ हो भन्ने भनेदेखि। डाक्टर साहबले त्यहाँ गएर आएर बुझ्दाखेरि तपाईँको राय के छ? म त्यहाँ गएको चाहिँ खालि एउटा अवेरनेसको लागि मात्र गएको थिएँ, अनि त्यहाँ यसै गरी खाने कुरा भयो, त्यहाँको वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग अलिकति कुराहरू भए, उहाँले भन्नुभयो डाक्टर साहब यहाँ अलि धेरै क्यान्सर भयो, यसको कारण चाहिँ पानी हो कि अथवा अरू केही चिज हो कि भन्ने कुरासम्म त्यतिसम्म चाहिँ भएको थियो म जाँदाखेरि। तर अब सरसरी सुन्दा 1400 30 अलिकति बढी भयो, अराउन्ड 2% जस्तो पर्न आयो कि जस्तो लाग्यो, त्यो अलिक धेरै नै भयो भन्दाखेरि चाहिँ नि अब रुल अफ थम चाहिँ 0.01% भन्छौँ हामीहरूले टोटल पपुलेसन, हजुर, त्यसले सरसर्ती हेर्दाखेरि त्यो एरियामा अलि बढी देखियो। तर अब त्यो एरियामा बढी किन भयो भन्ने कुरा चाहिँ एउटा खोजको विषय हुनसक्छ। ओके, उसले डाक्टर साहबले अहिलेसम्म बताएको कुराबाट म एज अ लेम्यान यो विषयमा कुनै पनि तरिकाको म खालको म विशेषज्ञ होइन, मैले के बुझेँ भनेदेखि नेपालमा अहिले हामीले क्यान्सर सम्बन्धी अलिकति बढी फोकस गऱ्यौँ भनेदेखि यसमा यसको प्रिभेन्सनमा ट्रिटमेन्टको तरिकामा नेपालमा म्यान पावर पनि बढ्दो छ, र भोलिका दिनमा चाहिँ नि विशेष गरी स्मोकिङको कारणले र अन्य कारणले जीवनयापन गर्ने तरिकाको कारणले बढ्ने सम्भावना छ। तर त्यो रोक्ने हो भनेदेखि आजदेखि नै हामी काम थाल्न पऱ्यो। र यो क्यान्सर रेजिस्ट्रीको महत्त्व बताइदिनुहोस् न उसले। क्यान्सर रेजिस्ट्री चाहिँ अब एकदमै ब्याकबोनै भयो, किन अब हाम्रो देशमा कुन क्यान्सर बढी छ, कुन एरियामा बढी छ र हामीले कहाँ फोकस गर्ने, पुरा हामीले प्लान नै त्यसमै डिपेन्डेन्ट भएर गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा क्यान्सर रेजिस्ट्री सबै ठाउँमा जहाँ पनि क्यान्सरमा महत्त्वपूर्ण अचिभमेन्टहरू गरिरहेका छन् त्यो सबै देशमा क्यान्सर रेजिस्ट्रीले हेल्प गर्छ। त्यो नभइकन त हामी अगाडि बढ्ने हामी एकदम भनौँ न अँध्यारोमा रुमलिएको मान्छे जस्तै हुनसक्छौँ। त्यसैले त्यसले हामीलाई एकदमै राम्रो बाटो दिन्छ र हामी कसरी अगाडि बढ्ने, हाम्रो स्ट्राटेजी बनाउनमै मद्दत गर्छ। त्यसैले एउटा क्यान्सर रेजिस्ट्री कन्ट्री वाइडै हुनु पऱ्यो, कन्ट्री वाइड नै गर्नु पऱ्यो। अर्को चाहिँ नि यो डाक्टर साहबले जुन कुराहरू औल्याउनु भयो, नेपालभित्र क्यान्सर ट्रिटमेन्टको लागि रेकग्निसनको लागि जुन चुनौतीहरू छन् त्यो सामना गर्नु पऱ्यो र गर्न सकिन्छ जस्तो देख्यो। यहाँ गर्न सकिन्छ स्ट्राटेजी बनाउने पनि गाह्रो छैन, नेपाल सरकारले र अरू स्टेक होल्डर्सहरूलाई साथमा लिएर हामी अगाडि बढ्ने हो भने आउने 30-40 हामीले यसलाई राम्रोसँग कन्ट्रोल गर्न सक्छौँ। तर यसमा डेडिकेसन चाहियो, पैसा चाहियो र म्यान पावर त्यतिकै स्ट्रङ हुनु पऱ्यो। डाक्टर विवेक आचार्य, थ्याङ्क यू। हजुर, थ्याङ्क यू सो मच, भेरी नाइस टु ह्याभ यू। थ्याङ्क यू सर। त दर्शकहरू, हरिओम गयौँ, अन्तर्वार्ता लियौँ,
विषयवस्तुमा घोत्लिएर हामीले हेर्यौँ। मैले के बुझेँ भन्दाखेरि क्यान्सर रोग नेपाली समाजमा फैलदैछ र यसको फैलावट झन् चर्को हिसाबले अगाडि बढ्नेछ आउँदा दिनहरूमा, तर यसलाई सम्हाल्न पनि सकिन्छ किनभने क्यान्सर एक हदसम्म आधुनिक युग र आधुनिक तौर तरिकासँग सम्बन्धित रहेछ। आउँदा दिनमा हाम्रो समाज क्यान्सरसँग लड्न सक्षम छ। आज नै पनि 90% क्यान्सरको रोगको उपचारको लागि मुलुक बाहिर जान पर्दैन। यहाँ डाक्टर, उपकरण, चिकित्सा सेवा सबै उपलब्ध छन्। भोलिका दिनमा अभियानको रूपमा क्यान्सरसँग लड्ने हो भनेदेखि मलाई लाग्दछ हामी त्यति त्रसित हुनु पर्दैन क्यान्सरसँग जो आज हामी छौँ। त दर्शकहरू, आजलाई मलाई बिदा दिनुहोस्। सग्लो समाज भिडियो म्यागजिन लिएर अर्को हप्ता यहाँहरू सामु पेश हुने नै छु। अहिले जाँदा जाँदै म प्रस्तुत गर्न चाहन्छु चट्याङ मास्टर कृष्ण मुरारी गौतम, जसले आफ्नो क्यान्सरसँगको मुकाबिलाको बारेमा यहाँहरूलाई केही बताउनुहुनेछ। नमस्कार। के मैले बोल्ने हो? जम्मै शान्त भयो देखेर। म 65 वर्ष जति भएपछि मलाई राति पिसाब फेर्न धेरैचोटि उठ्नुपर्ने भयो। अनि पहिला पनि म गाउँमा जहाँ आफू ज्येष्ठ नागरिकहरूसँग मैले सङ्गत गरेका थिएँ उहाँहरू पनि राति अलिक बढी उठ्नुपर्ने हुन्छ माने एउटा सामाजिक मान्यता एउटा स्वीकार गर्ने कि ज्येष्ठ नारी भएपछि राति बढी पिसाब गर्न उठ्नुपर्छ भन्ने थियो। ए अब म पनि ज्येष्ठ नारी भइछु जस्तो मात्रै लागेको थियो मलाई। त्यो कुनै यो रोग हो मेरो शारीरिक समस्या हो भन्ने कुरो मलाई थाहा थिएन। अनि अलिक धेरै नै भएपछि एकजना साथीले होइन गएर देखाउनुहोस् न त डक्टरलाई भनेर डक्टरलाई देखाउन गएको। अनि उसले अब जाँचिसकेपछि त्यो बायोस्पी गर्ने भनेर त्यो अलिकति मासुहरू झिकेर लिएर गएर टेस्ट गरेर अनि रिजल्टलाई एक दुई दिन कुर्नु पऱ्यो। त्यसपछि म रिजल्ट लिएर मैले डक्टर कहाँ जानुपर्ने है। अनि रिजल्ट यसो लिएँ, यसो हेर्छु त क्यान्सरस लेखाएको छ वा भने मतलब मेरो प्रोस्टेटको समस्या रहेछ, त्यो चाहिँ नि क्यान्सरस ग्रोथ भएको रहेछ है। त्यो झन्न जिउमा एकचोटि करेन्ट लागे जस्तो के हुन्छ नि, जिरिङ हुन्छ नि, ए मलाई त क्यान्सर नलाग्नुपर्ने, यो त अरू लाग्नुपर्ने, मलाई त होइन भने जस्तो लागेको थियो। अब लागिसकेको छ, अब ठिकै छ, अब यसलाई जित्ने हो किन क्यान्सर विजेता पनि हुन्छन् भन्ने पनि सुनिरहेको मैले, चाहे मनिषा कोइराला होस् अथवा विभिन्न देशका यस्ता क्यान्सरहरूलाई जित्ने मान्छेहरू छन् भने जस्तो लागेको थियो। अनि म पनि जितिहाल्छु नि भनेर डक्टर कहाँ गएँ, डक्टरलाई देखाएँ। यद्यपि मलाई क्यान्सर छ भन्ने कुरो मैले त्यो पहिल्यै हेरिसकेको थिएँ, रिपोर्ट थाहा पाएको थिएँ। अनि के छ डाक्टर साहब भने मैले त्यो उसले भनोस् न आधिकारिक रूपमा 500 रुपियाँ तिरिया छु मैले थाहा पाएर किन भन्ने होइन भन्छ नि डाक्टरले। अनि उहाँले बडो व्यवस्था मिलाएर त्यो मेरो मानसिकता नखलबलियोस् भनेर फकाइ सम्झाइ नआतिनुहोस् यस्तो के भनेर जाने अन्तमा तपाईँले क्यान्सर छ भन्नुभयो। त्यो कुरो त मलाई पहिल्यै थाहा थियो, उहाँले कुरा गर्नुभन्दा 5-7 मिनट अगाडि नै मैले थाहा भइसकेको थिएँ। र म मेरो माइन्ड मेकअप चाहिँ नि अब यसलाई जित्ने कसरी भन्नेतिर मात्रै थियो कि। अनि मैले डाक्टर साहब ओके त्यो भयो, अब मलाई क्यान्सर भयो, अब मैले जित्ने कसरी त म अब क्यान्सर फ्री हुन मलाई कति समय लाग्छ भने उहाँले फेरि अलिकति त्यो सम्झाएर हुन्छ नि त्यो के भन्छ काउन्सिलिङ गरे जस्तो सम्झाइ बुझाइ होइन, म आत्तिउँला ओ यति रुन थाल्ने हो कि भन्ने पिर्ली हो कि त्यसरी चाहिँ नि यो तपाईँको चाहिँ नि कहिले पनि ठिक हुँदैन किनभने त्यो अनि मैले भने तपाईँको त विषय हुने सम्भावना देख्दिनँ सर भन्नुभयो। अनि किन अरूको विषय हुने मेरो चाहिँ क्यान्सर विषय नहुने भने होइन तपाईँको जम्मैतिर फैलिसकेको छ तपाईँको चौथो स्टेज भनेको त्यो लास्ट स्टेज क्यान्सरको ग्रोथ हुने लास्ट स्टेज त्यहाँसम्म उसले जाने जति बढ्ने जति बढिसकेको रहेछ क्या त्यो 65 वर्षमा। अहिले म 67 अब 68 वर्ष लाग्नेवाला छु होइन, 2-3 वर्ष अगाडि त्यस्तो भएको।
अनि मैले पनि होइन बाबु जित्नै नसकिनु त यो त्यस्तो कडा कडा मलाई किन लागेछ त है. अनि उहाँले त्यो भनेपछि अनि एकछिन फेरि त्यो दोस्रोचोटि जिउ जिरिङ अब म जित्न सक्दिनँ यसलाई भनेर यो म योसँग बस्नुपर्छ यो म जतिसम्म हुन्छु म क्यान्सर लिएरै बस्छु भनेर एउटा त्यो अलिकति हुन्छ नि नरमाइलो जस्तो लाग्यो. पछि आफैले यसो सोचेँ म सुगर भएको 40 वर्ष भयो सुगर बिसेको हुँदैन त्यसलाई व्यवस्थित गरेरै मैले त्यो ओखती खाएर त सुगर त बसिरहेको छु हेर्नुहोस् 40 वर्षदेखि. त्यस्तै मेरो प्रेसरको नि समस्या छ 20 वर्षदेखि म प्रेसरको ओखती खाएर बसिरहेछु भनेपछि त्यो प्रेसर र यो सुगरले मेरो दैनिक जीवन मेरो क्रियाकलाप मेरो जीवनको जुन पूर्ण उपभोग गर्नलाई केही पनि गर्नु परेको छैन भने अब यो पनि त तह लाग्छ नि त होइन. अनि डक्टरले यसो गर्नुहोस् यसलाई सबसाइड हुन्छ भनेर भन्नुहोस् अनि त्यो हिम्मत आएर मैले ओखती सोखती गर्न थालेँ. मलाई थाहा छ मसँग क्यान्सर छ होइन र तर यो बिसेक हुँदैन भन्ने पनि थाहा छ मलाई यो म क्यान्सर विजेता हुन सक्दिनँ भन्ने पनि थाहा छ. तर जीवनमा त्यो जीवनलाई कसले जित्याएको छ र सबै मान्छे हार्ने त एकचोटि मर्ने नै होइन मर्छ नि होइन त्यसले मृत्यु सत्य हो. तर म जति दिन बाँच्छु त्यति दिन त मेरो जीवनको जति पनि मेरो भनौँ न ईश्वरको कृपाले म सधैँ हात खुट्टा लिएर जन्मेको छु सधैँ जिब्रो छ सधैँ आँखा छ सधैँ कान छ. कतिपय यी जम्मै अङ्गभङ्ग भएर जन्मिएका मान्छे पनि हुन्छन् अथवा बिचमा अङ्गभङ्ग भएका मान्छे पनि हुन्छन् त उनीहरू पनि त यो समाजमा बाँचिरहेका छन् भने म भित्र एउटा रोग थप्यो त कुन ठुलो कुरो हो होइन. र जीवन छोट्यो ल ठिक छ यो मसँग अहिले म त मरिसकेको त छैन नि मसँग मृत्यु त छैन नि म मृत्युको कुना किन किन गरौँ. जब मसँग मृत्यु छैन मसँग भएको जीवन मात्रै हो भने म त जीवनको कुरा गर्छु नि. जुन दिन मृत्युको मृत्युले आएर त अनि उसैले कुरा गर्छ मैले बोल्नै पर्दैन होइन जे गर्न पनि उसैले गर्छ. हामीसँग सबैभन्दा ठुलो सम्पत्ति भनेको यो जीवन हो है. अब जीवन त अब भनौँ न विभिन्न रोगले गर्दाखेरि अथवा उमेर आफैले गर्दाखेरि पनि जीवन त छोटिन्छ तपाईँको. किनभने मलाई सुगर नभइदिए भए क्यान्सर नभइदिए भए ब्लड प्रेसर नभइदिए भए सायद अर्को 5 वर्ष बाँच्थेँ होला. तर त्यो 5 वर्ष म बढी बाँच्न नसक्ने अथवा 10 वर्ष बढी बाँच्न नसक्ने भए त यो जीवन त उपयोगको लागि गर्नको लागि हो नि. त्यो 10 वर्षको काम म अहिले गर्छु नि भनेपछि त त्यो क्यान्सरले मलाई के जित्छ. जति जीवन बाँकी छ म मधुर किसिमले बाँच्छु मिठो किसिमले बाँच्छु र त्यो मैले जति त्यसले जीवन छोट्याएको छ नि मेरो के रोग लगाएर हो त्यो जीवनमा मैले गर्ने काम अहिले गर्छु. म कम सुत्छु म बढी काम गर्छु म उत्पादनशील हुन्छु म उमेर पो थप्न सक्दिनँ त. तर उमेरमा त्यो म वर्ष पो थप्न सक्दिनँ त म कति वर्ष बाँच्ने भनेर 5 वर्ष होइन अब 10 वर्ष बाँच्नु पर्ने 10 वर्ष त उसले घटाइदियो होइन रोगले. तर त्यो 10 वर्ष घटेकोमा बाँकी वर्षमै म जीवन थप्न सक्छु नि त जीवन अझ सक्रिय बनाउन सक्छु. त्यसैले यो क्यान्सर भन्ने बित्तिकै ल सक्यो अब आजैदेखि सक्यो अब क्यान्सरले सक्न बाँकी कहाँ छ अब हामी अहिले सकेर त त्यो काम हुँदैन. क्यान्सरलाई जित्ने भनेको उसप्रति जित्ने तपाईँको सक्रिय भएर बाँच्नुहोस् सचेत भएर बाँच्नुहोस् आफूलाई माया गरेर बाँच्नुहोस्. यस्ता रोगहरू त नयाँ नयाँ आउँछन् यस्ता हल्ला दडाएर मान्छेलाई तर्साउने काम धेरैले गर्छन् केही पनि तर्सिनु पर्दैन. सबैभन्दा एक हाम्रा क्षेत्र प्रताप अधिकारीको एउटा कविता भन्न चाहन्छु. जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ सबैभन्दा ठुलो कुरो मर्न बाँकी छ कुनै दिन त्यो काम पनि गर्नुपर्छ.